ओ दाजु भाइ कहाँबाट आएको? यसो डुल्दै आएको नि दाजु। हिजो तपाईँहरूको क्रिकेट म्याच थियो होइन दाजु? के भयो? थियो भाइ, अब एकछिन बसेर कुरा गर नि ल। ए साँच्चै दाजु म्याचको बारेमा भन्नु न हौ। हिजो म्याच थियो होइन? हार्नुभयो कि जित्नुभयो दाजु? हार्यो नि भाइ, हार्यो। 1 लाखको म्याच थियो, पुरै सदमामा छु म त यार। ए दाजु मलाई चाहिँ किन नभन्नुभएको? म पनि क्रिकेट खेल्छु त दाजु। हाम्रो भाइ तिमी क्रिकेट खेल्छौ? कति खोजे टिम बनाउनलाई, प्लेयरै नपाएर यार कस्ता केटाहरू राखेर खेलेको, हार्यो नि। ए हो र दाइ, म भएको भए फिक्स जितिन्थ्यो। विराटनगरमा कति टुर्नामेन्टहरू खेल्थे। हा भाइ, तिमीले पहिल्यै भन्नु पर्ने थियो नि यार, तिमी यत्रो क्रिकेट खेल्ने रहेछ। हामीले भन्यो हामी तिमीसँग खेल्थ्यौ नि तिमी। ए दाइ मलाई नि थाहा भएन, तपाईँले नि भन्नु भएन। भन्नुभएको थियो भने म काम पनि मिलाउँथेँ, गएको नि म मिलाउँथेँ। क्रिकेट त दाजु मलाई त्यति मनपर्छ नि त। हा भाइ, ठुलो गल्ती गरेछ नि तिमीलाई नभनेर। थाहै भएन, तिमी खेल्छौ भने थाहा भएको भए तिमीलाई भन्थेँ नि। ल भाइ, तिमी नि क्रिकेट एकदमै खेल्ने रहेछौ। अब थाहा भयो, अर्को पालि त स्योर। ल तिमीलाई चाहिँ स्योर क्रिकेट हाम्रो टिममा राख्यो है त। ल ठिक छ दाइ, अब यसपालि यस्तै भइहाल्यो। तपाईँले नि भन्नु भएन, ठिकै छ। अर्को पालि खेल्नुपर्छ दाजु। यो पालिको सहित उठाउने गरी बाजी खेल्नुपर्छ दाइ अर्को पालि। अब निस्किनु पर्यो है त। हुन्छ दाइ। ल ओके। ए दाइ सुन्नु न, सुन्नु, साँच्चै कति गोलले हार्नु भएको रे?